mirror already has the capacity to reflect perfectly. तर त्यसमा धुलो लागेको छ मैलो लागेको छ भने रिफ्लेक्सन राम्ररी गर्दैन. इट्स नट लाइक केही चिज थपेर त्यसले रिफ्लेक्ट गर्ने होइन, त्यसमा भएको फोहोर हटाएर. त्यसै कारण जब जब हामी प्योर हुँदै जान्छ, भित्र भएको फोहोरहरू हटाउँदै जान्छ, देन वी स्टार्ट लाइक रियलाइजिङ. When I found this भगवत धर्म, I was so attracted. किन भन्दाखेरि मैले बुझेको भगवान पनि भावुक हुनुहुन्छ. म पनि इन्जिनियरिङ पढेँ, जुन दिन मेरो हातमा डिग्री पऱ्यो आई थट आई गट एभ्रिथिङ. होइन रहेछ, जब खोज्नु जाऊ रे. अनि फेरि जब पायो बल्ल बल्ल. आई वर्क इन UN. बाहिरको ल्याएर ओहो UN भन्छ, म चाहिँ भित्र गएँ, आइ एम नट सेटिस्फाइड. अनि त्यसपछि कसैले भने बिजनेस गऱ्यो भने राम्रो हुन्छ, बिजनेस पनि गरेँ, इट डजन्ट वर्क. त्यो सेटिस्फ्याक्सन आउँदैन. यो ह्याप्पिनेस चाहिँ कहाँ छ हो? त्यो गधालाई त्यो गाजर बाँधेर कुदाएको जस्तै भयो कि. तर स्पिरिचुअलिटी रिलिजनमा चाहिँ छँदै छैन भनेर सोचेको थिएँ कि यहीँ रहेछ फेरि सबै चिज. गाह्रो भयो होला घरमा मम्मी बाबालाई. नेवार फ्यामिलीमा त झन् अब वेन आई बिकेम भेजिटेरियन भयो का बर्मुजुलका भनेर होइन बाहुन भयो. आजको यो पोडकास्टमा मैले चाहिँ आफू एकदमै कम बोल्ने अनि मेरो प्रभुबाट धेरै सुन्ने त्यो निर्णय गरेर आज चाहिँ मैले मानसिक रूपमा मैले प्रभुलाई सुम्पिने विचार गरेको छु. किनभने म आज सुन्ने मात्रै हो यहाँनिर बसेर. स्वागत छ प्रभु हजुरलाई. केही भन्ने शब्द पनि आएन. हरे कृष्ण. कस्तो भइरहेछ प्रभुको अस्ट्रेलियाको यो? Well, we are enjoying. We are enjoying. It's of course like a little tedious, you know. We are rushing, going traveling, you know. But we like it. So we found Sydney is a little different than other cities. Different in what sense? People are working hard, and we found that they enjoy as well. Okay, that's good. So in other cities, we saw like people are working, and not enjoying. And some places they are like working and they cannot afford to enjoyment. Enjoy. Okay, but you recently been to Japan. So when we compare to Japan and Sydney, Australia, what do you think? People are more relaxed here? People are more relaxed here. But then Japan, one advantage of Japan is Tokyo, they have culture. Correct. Yeah, it's westernized. There are people are more open. People talk to each other, but then still loneliness is still there. You're a limit. Hey, hi, and how you doing? People reciprocate here. There they don't. We didn't find. Even though we were speaking Japanese to them, they were like unhappy. Oh, okay. Close type ko थियो. यहाँ चाहिँ more open छ, तर still Japan has a certain flavor of culture. So Very enriched. मैले चाहिँ प्रभुलाई फलो गर्न थालेको 4.5-5 अलि एक्टिभली 4.5 मेबी कोभिडको पछि. अनि रिसेन्टली चाहिँ आफ्टर बिकमिङ मम, मेरो अहिले 8 मन्थ्सको बाबु छ. I'm listening you more and the more I listen to you, त्यो कुराहरूले म त्यति नै झन् इन्सपायर हुन्छु. अनि कहिलेकाहीँ चाहिँ मैले रिसेन्टली एउटा इक्जाम्पल, म काममा जाँदा 1 घन्टाको ड्राइभ गर्नुपर्छ, 65 किलोमिटर वान वे. That's normal. That's very normal. अनि फर्किँदा चाहिँ 65 किलोमिटर. अनि म चाहिँ त्यो टाइममा हजुरलाई सुन्ने गर्छु. रिसेन्टली सुनेको र आई बिन भेरी टच चाहिँ मैले आयुष्मानजी र हजुरको पडकास्ट सुनेको थिएँ रिटामा. अनि मलाई चाहिँ यस्तो फिल भयो कि I was there with you guys the whole entire time. I was there. मैले त्यति बेला अडियो सुने अनि मलाई त्यतिले पुगेन. मैले घरमा आएर त्यो भिडियो पनि हेरेँ होइन. अनि मेरो लागि चाहिँ जति बेला म एकदमै एङ्सियस हुन्छु, एकदमै एङ्जाइटी पराकाष्ठमा हुन्छ, मन्डे मर्निङ छ. किनभने आई वर्क एज अ केयर म्यानेजर विच इज भेरी भेरी रेस्पोन्सिबल रोल. आई हेभ टु लुक आफ्टर 250 एटलिस्ट माई इम्प्लोइज. इट्स मेन्टली एकदमै च्यालेन्जिङ छ. सो मन्डे मर्निङ चाहिँ मलाई तपाईँको त्यो सुन्ने हजुरको वर्डहरूले, कुराहरूले चाहिँ मलाई दिनभरिको लागि एनर्जी दिन्छ. That's how I start my Monday. Good to know that.
अनि आई थिङ्क म जस्तै कति धेरै हुनुहुन्छ होला जसलाई हजुरले एभ्री डे हिल गरिराख्नु भएको छ अनि मैले चाहिँ यो जहिलेदेखि हजुरलाई सुन्न थालेको त्यो टाइमदेखि मेनिफेस्ट गरिरहेको थिएँ कि एक दिन आई वान्ट टु सी यु इन पर्सन भनेर अनि हजुर आज त्यो भए पनि अनि हजुर आई नो यु एज अ अध्यात्म गुरु स्पिरिचुअलिटीमा हजुरले मान्छेहरूलाई विस्डम दिनुहुन्छ तर म जस्तो मान्छेले चाहिँ कसरी स्पिरिचुअलिटीलाई फलो गर्ने म त आम नो वान आई डोन्ट नो हाउ टु स्टार्ट आज चाहिँ म आफ्नो लागि यो पोडकास्ट गर्दैछु न कि अरू हजारौँ मान्छेको लागि आई निड योर हेल्प हाउ क्यान आई डु द्याट हाउ क्यान आई प्र्याक्टिस इन माई डे टु डे लाइफ Okay, first, before I answer your question, अस्ट्रेलिया आइसकेपछि हामी सबै नेपालीको चाहना सपनाको सुन्दर घर बनाउने यदि तपाईँ पनि त्यही सोचाइमा हुनुहुन्छ र कहाँ जाने कस्तो घर बनाउने अनि घरको डिजाइन कोसँग लिने भनेर अन्यलमा हुनुहुन्छ भने हाम्रै नेपाली दाजुभाइले सञ्चालन गर्नुभएको क्यालिबर बिल्डर्स उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ यदि तपाईँ भिक्टोरियामा हुनुहुन्छ क्यानबेरामा हुनुहुन्छ सिडनीमा हुनुहुन्छ चिन्तै लिनु पर्दैन एउटा फोन कल गर्नुहोस् उहाँहरू तपाईहरूको अगाडि आउनुहुनेछ सम्पूर्ण डिटेल्स लिएर राम्रो सुन्दर सपनाको घर बनाउनको लागि क्यालिबर बिल्डरलाई सम्झनुहोस् What do you think spirituality is? In your perspective, I'm not asking for the right answer. What do you think? I'll Japanese, whatever you perceived, whatever you think spirituality is, what is that? Normally what helps me is म शिव भक्त पहिलेदेखि नै मैले जहिलेदेखि सम्झेको छु त्यहिलेदेखि मेरो ब्याचलर कम्प्लिट हुँदासम्म चाहिँ मैले एभ्री सोमबारको व्रत बसेको मान्छे म शिव भक्त त्यति बेला अनि जति बेला म त्यो ओम नमः शिवाय अथवा अहिले चाहिँ युट्युबमा गाडीहरूमा मैले जति बेला आफूले त्यो भजनहरू कीर्तनहरू सुन्ने गर्छु नि त्यसले मलाई चाहिँ हल्का कता कता मेन्टल पिस दिन्छ अनि एकछिन भए पनि मैले त्यो स्ट्रेसहरू बिर्सिन्छु र त्यो जुन रमाउने मेरो प्रोसेस छ I think that is Adhyatma. I'm not sure. I have no idea. I'm clueless. That's it's okay. Why. I'm not asking for the right answer. Right? Okay. So, listening to you, what I find is like you're trying to mix religion with spirituality. Right? So, I'm not talking about modern religion, of course. So, I mean, jun dharma bancho, so how to connect ourselves to God? हैन हामी भगवानसँग कसरी कनेक्टेड हुने र कसरी हामी उहाँबाट ब्लेसिङ्सहरू लिने द्याट्स रिलिजन द्याट्स धर्म हैन अध्यात्म इज लिटल डिफरेन्ट अध्यात्म इज गोइङ इनसाइड हैन आफूभित्र जाने कसरी you have to understand exactly who you are हैन जस्तै फर इक्जाम्पल सानो हुँदाखेरि when you were a kid that was you हैन Then you became teenage, that was you. Now you're like adult woman, lady, that's you. Well, body huncha, that's still you. So body is changing. See, body is changing. Bachchala ko photo हेरेर अहिले हेर्यो भने completely different. बच्चालाई आँखा ठुलो हुन्छ दाँत ठुलो हुन्छ अहिले हैन proper shape मा आयो अनि बुढी भइसकेपछि wrinkleहरू आउँछ चाउरी हुन्छ दाँत खस्छ हैन and still it's you. Right? But then that म भन्ने फिलिङ चाहिँ चेन्ज नहुने रहेछ तर बडी चाहिँ चेन्ज हुने के त्यो फोटोहरू कुनै म्याचै गर्दैन के हैन सो स्पिरिचुअलिटी इज टु फाइन्ड आउट द्याट म के को रहेछ त त्यो म हाउ गुरु कसरी त्यो चाहिँ डु आई ह्याभ टु फलो कुनै भगवानसँग आफूलाई राखेर हेर्ने नराख्ने त्यसको लागि जरुरी छैन भगवान भन्ने त धेरै डिप पछिको कुरा हो त्यो यो त स्पिरिचुअलिटी त इमिडिएट जस्तै आई मिन सो इट्स लाइक हामी अहिलेको जुन संसारमा बाँचिरहेछौँ नि डेली लाइफस्टाइल होइन त्यो चाहिँ एक्सटर्नल वर्ल्ड हो कि जे पनि चिज हामीभन्दा बाहिर छ कि बाहिर होइन अब म खुसी हुनको लागि मलाई राम्रो लुगा चाहियो राम्रो मिठो खाना चाहियो राम्रो मोबाइल फोन चाहियो राम्रो गाडी चाहियो इट्स एभ्रिथिङ आउटसाइड एभ्रिथिङ इज बेस्ड अन अब्जेक्ट्स होइन एन्ड सम काइन्ड अफ एक्सप्लोइटेसन इन्जोयमेन्ट त्यसबाट हुन्छ तर स्पिरिचुअलिटी टक्स अबाउट समथिङ समवान हु इज इनसाइड नट गोइङ आउटसाइड इट्स गोइङ इनसाइड यसको लागि पैसा पनि चाहिँदैन केही पनि चाहिँदैन कि होइन यसको लागि के चाहिन्छ मेडिटेसन फोकस के द फोकसिङ त्यो अघि मैले म भनेको
पर्सनालिटी छ नि त्यो पर्सनालिटी भित्र जाने हो कि द्याट्स स्पिरिचुअलिटी अब लाइक यु सेड कसरी गर्ने कहाँबाट गर्ने भन्दाखेरि चाहिँ आई थिङ्क यस्तो छ स्पिरिचुअलिटी र भक्ति जुन म प्र्याक्टिस गर्छु त्यसमा 3टा स्टेप्सहरू दिएको छ कि फर्स्ट इज कल्ड सम्बन्ध ज्ञान भन्छ कि संस्कृतमा सम्बन्ध सेकेन्ड इज कल्ड अविधेय विच इज द प्रोसेस एन्ड थर्ड इज द रिजल्ट प्रयोजन भन्छ कि सो फर्स्ट इज नलेज होइन सो when you got married how did you get married? Did you just got married with a random person or you did some research? चाहे त्यो arranged marriage होस् चाहे love marriage होस्, how did you do that? No? Did you find something about that person? Right? Going to be husband कस्तो हुन्छ होला को होला के होला उसको likes and dislikes मसँग कुरा मिल्छ कि मिल्दैन कति पैसा कमाउँछ उसको अर्को गर्लफ्रेन्ड छ कि छैन right? So many things we explore. We take years sometimes, years of time to find out about that person. It's not like marriage is not like the process. Sutiracha bihan uthyo, today I've got a mood of getting married. No. Let me go on the street. Yo huncha hudaina. It's not like that, right? So you explore, you go deep and find out. The first thing about spirituality is you have to go deep. You have to have some kind of knowledge first. That's the initial stage. That's why and हामीसँग वेद शास्त्रहरू छ बुक्सहरू छ भगवत गीता एन्ड सो मेनी अदर काइन्ड्स अफ बुक्स होइन बाई रिडिङ देम होइन वी हेभ एटलिस्ट नलेज टु होइन नो विच डाइरेक्सन टु गो म कतातिर जाने म कुन दिशामा जाने कसरी थाहा पाउने भन्ने कुरा फर्स्ट इज द्याट देन सेकेन्ड इज पढेर मात्रै पुग्दैन होइन सेकेन्डमा चाहिँ वी हेभ टु नो द्याट यो मैले पढेको चिजलाई कसरी अप्लाई गर्ने and how to practice what I studied. So first is knowledge, second is called wisdom, and practical knowledge. Then when we do these two things, and you're getting the knowledge to go to the right direction, and then literally go to that direction, okay? Literally move yourself towards that direction. Then third thing comes is prayojan, and then you'll understand who you really are. Okay? Exactly. That's spirituality. के घर किन्ने सोचाइमा हुनुहुन्छ अनि थाहा छैन लोन कहाँबाट मिलाउने होला कसलाई सम्पर्क गर्ने होला अनि ब्याङ्कले के लोन दिन्छ कि दिँदैन यी आदि प्रश्नहरूको उत्तरको लागि ढुक्क भएर सम्पर्क गर्नुहोस् माइराज फाइनान्सलाई यदि सिडनीमा हुनुहुन्छ र यी यस्ता सुविधाहरूको खोजीमा हुनुहुन्छ भने जेसन प्रधानजीलाई सम्झन सक्नुहुनेछ यदि तपाईँ क्विन्जनमा हुनुहुन्छ भने मिहिर श्रेष्ठजीलाई सम्पर्क गर्न सक्नुहुनेछ तपाईँको हरेक फाइनेन्सियल समस्याको समाधानको लागि माइराज फाइनान्सलाई सम्झनुहोस् इज द्याट पोसिबल प्रभु अहिले जुन हामी वर्ल्डमा जस्तो अहिले हामी सिडनीमा बसेर कुरा गरिरहेछौँ इज द्याट पोसिबल हाम्रो डे टु डे लाइफमा यदि त्यो पोसिबल नभए मेरो के काम त अनि खालि गफै मात्र हानेर बस्ने कसरी इट्स पोसिबल इट्स एब्सोल्युटली पोसिबल द्याट्स वाइ आइम स्पिकिङ सो मच ट्राभलिङ सो मच मिटिङ पिपल होइन सो धेरै जस्तोको एउटा कस्तो एउटा आइडिया हुँदो रहेछ भने to become spiritual they have to look like me के टिका लाएर टुपी आज हजुरले मलाई पनि देख्नु भयो म चाहिँ एटलिस्ट आज प्रभु आउँदै हुनुहुन्छ आई हेभ टु लुक स्पिरिचुअल प्रिपेयर अलिकति आफूलाई प्रिपेयर गराउनुपर्छ भने आई वोर अ सारी आई डोन्ट नो यसले मलाई कति जनरली यु डोन्ट नर्मली आई डोन्ट आज स्पेसली प्रभुको एपिसोडको लागि अनि आई बिन थिङ्किङ मैले के चाहिँ गर्दाखेरि like you just said people have the misconception होइन they think अलिकति अझ जस्तो कपडा लाएर हिँड्नुपर्छ भनेर so that's not true well यो कपडाले चाहिँ it's conducive होइन म जस्तो लुगा लाउँछु त्यसले मलाई अफेक्ट गर्छ होइन if I am sitting here with short pant and t-shirt of course I think that will affect me I'll be more informal suit pant लायो भने I think I'll sound more formal होइन अब धोती कुर्ता लगाउँदाखेरि होइन मेबी I'll feel myself more spiritual त्यो हुन्छ तपाईँको पनि साडी लाउनु म्याक्सी लाउनु अथवा मिनी लाउनुमा फरक त हुन्छ होइन तर दिज आर नट सो मच इम्पोर्टेन्ट थिङ्स होइन तर लुगा भन्दा पनि अथवा आउटफिट भन्दा पनि अपियरेन्स भन्दा पनि आई थिङ्क यो ठाउँ सफा हुनु पर्यो द मोस्ट इम्पोर्टेन्ट प्लेस इज लाइक दिस प्लेस हेज टु बी क्लिन एन्ड आई हेभ सिन सो मेनी साधुज
in sadhu dress and rascal number 1. They are like cheating. And I've seen so many of them. So it's not only about appearance. Like spirituality, athwa going deep inside is kind of, we use one word called realization. Bhanne word use garcha. Now realization bhanne chiz मान्छेहरुले धेरै जसो चाहिँ it's like kind of a reflection अथवा experience भनेर सोच्छ कि it's not. हैन, so हाम्रो लाइफमा see there is a thing called experience. And so when we experience situations, and every moment we go through, we experience. Okay? Right. So, मैले जस्तै भनौँ न, first time आगो देखेँ अनि आगोमा यसो औँला पोल्दो रहेछ भन्यो. Correct. So I got the knowledge, हैन, ओ यसले पोल्दो रहेछ अथवा आइसमा राखेन ओ चिसो हुँदो रहेछ भन्ने हैन फिल हुन्छ नि हैन. त्यो फिलिङलाई एक्सपिरियन्स भन्छ. अनि त्यो एक्सपिरियन्स गरिसकेपछि मेरो नेक्स्ट मुभ डिसाइड हुन्छ कि त्यसलाई रिफ्लेक्सन भन्छ कि. सो भनेको मतलब मलाई आगोले पोलिसकेपछि the next thing I'm going to do is, and I'm not going to put my hand or anything on that fire. And that's reflection. Now realization is something different. Realization भनेको चिज चाहिँ के भन्दाखेरि भित्र भएको चिज भित्रै छ, already छ. That knowledge is already inside. That understanding is already inside. And एउटा certain ठाउँमा कुनै पनि एउटा इन्सिडेन्ट अथवा सिचुएसनले ट्रिगर गर्छ र ट्रिगर गरिसकेपछि त्यो रिभिलेसन के भन्नु भित्रदेखि त्यो आउँछ कि नेचुरली नै. ओ इट्स लाइक द्याट भनेर त्यो के भन्छ, इट्स लाइक अ रिभाइभिङ वाट यु अलरेडी ह्याभ. द्याट्स कल्ड रियलाइजेसन. एन्ड that's exactly what happens in spirituality. There's no new learning. Every person is already spiritual. We're covered. एउटा सिसा हैन, एउटा mirror भनौँ न, mirror already has the capacity to reflect perfectly. तर त्यसमा धुलो लागेको छ, मैलो लागेको छ भने हैन रिफ्लेक्सन राम्ररी गर्दैन हैन. सो भनेपछि त्यसमा खाली हामीले के गर्नु पर्यो, सफा गर्नु पर्यो, फोहोरहरू हटाउनु पर्यो. हटाउन साथ त्यो रिफ्लेक्ट गर्छ कि. इट्स नट लाइक मिररमा धुलो लागेको छ केही चिज थपेर त्यसले रिफ्लेक्ट गर्ने होइन, त्यसमा भएको फोहोर हटाएर. त्यस्तै गरेर जब जब हामी प्योर हुँदै जान्छ, भित्र भएको फोहोरहरू हटाउँदै जान्छ, देन द्याट वी स्टार्ट लाइक रियलाइजिङ के भनेको भित्र अलरेडी भएको चिज निस्किन थाल्छ कि. द्याट्स स्पिरिचुअल, आई मिन स्पिरिचुअल एक्सपिरियन्स भन्छ त्यसलाई चाहिँ. अहिले हजुरले भर्खरै जापान जानुभयो अनि अस्ट्रेलियाको टुरमा हुनुहुन्छ प्रभु. जुन हामी यो एभ्री डेको यो दौडमा छौँ नि, अब बेटर करियर अपर्च्युनिटिज भन होइन, आई निड अ बेटर कार भन होइन, आई बट 1 property, आई निड 2 नाउ. ल मेरो साथीले 3वटा किनिसक्यो, मलाई पनि किन्नु छ. Or I was earning this much money, now I have to make more. Double it. Double. त्यो नन स्टप जुन जर्नी छ नि, यो जर्नीमा हामी यति धेरै फोकस त्यो हुन्छ नि, घोडाको टाप लगाएको जस्तो हिँडेको छ, दौडेको छ. सेम, आई एम नट एनी डिफरेन्ट. आई एम डुइङ द सेम सिन्स लास्ट 12 years. यसमा मलाई आध्यात्मले अथवा स्पिरिचुअलिटीले चाहिँ अथवा म जस्तै अरू हाम्रो लिसनरहरूलाई कसरी हेल्प गर्छ, के छ त्यो शान्ति, त्यो एउटा यो ब्रेन छ नि यहाँनिर, यसलाई हेल्प गर्छ अध्यात्मले गर्छ भने इन वाट वेज इट डज? या सो you have brought up the very interesting subject matter, and have you seen kids like fighting for a plastic toy? They do. Even I used to do it. I was एकदमै छुच्ची बच्चा. हो, सानोमा मम्मी मेरो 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 भनेर तानातान गर्छ नि. अनि you being an adult, how would you look at those kids? Hey, come on, that's just plastic, baba. एकछिन उसलाई देऊ, एकछिन पछि उसलाई खेल्न पुगेपछि तिमी खेल, अथवा ओके यु गेट अनदर पिस अफ प्लास्टिक होइन. अनि किन त्यो एउटा जाबो प्लास्टिकको खेलाउनामा पनि झगडा गरेर जस्तो लाग्छै लाग्छ होइन अहिले. सो अब हामी अलिकति ठुलो भइसकेपछि त बुद्धि आउनुपर्ने नि होइन. तर हेर्नु न, अब त्यही प्लास्टिकको चिज अलि फलामको चिज भयो होइन, इट्टा मसलाको चिज भयो. That's just like that plastic or that small thing has become a big thing, and we're still fighting over it. यो घर मेरो, यो घर तेरो
होइन अनि हामी एडल्ट चाहिँ कहिले हुने त वी स्टिल अ किड होइन एडल्ट चाहिँ कहिले हुने सो वेन यु बिकम होइन इफ यु वेन यु रियली बिकम एडल्ट मिन्स वेन यु बिकम म्याच्योर्ड होइन म्याच्योर्ड हुनु भनेकै होइन र what you call to understand that all these things around us really doesn't matter हामीलाई कस्तो लाग्छ कहिलेकाहीँ खान पाएन भने होइन कस्तो भोक लागेर मर्नुहुन्छ होइन तर केही फरकै पर्दैन हामी मर्दैन हामी कति एक छाक त कति त्याग्यो हामीले 2 छाक पनि त्याग्यो दिनभरि पनि भोकै बस्यो खोइ त मरेन त के पनि भएन भने वाइ एम आई सो फाइटिङ फर द्याट स्मल बिट अफ मोर्सल अफ राइस के एउटा सानो टुक्रा चिजलाई किन म झगडा गरेर राखेको सेम विथ मनी पैसा त कति खर्च भयो होइन वेन युआर ट्राभलिङ समटाइम्स यु हेभ टु टेक लास्ट मोमेन्ट टिकट होइन लास्ट मोमेन्टमा हामीले टिकटहरू किन्नुपर्ने हुन्छ दे चार्जेस डबल ट्रिपल एन्ड स्टिल वी बाई इट के स्टिल वी बाई इट एन्ड नेक्स्ट मोमेन्ट हामी ग्रोसरीमा गएर सबभन्दा सस्तो तरकारी कहाँ छ भनेर हेरेर हुन्छ कि त्यो $1 1 cent को लागि पनि हामीहरू सोचिरहेको हुन्छ कि सो मेनी टाइम्स वी हेभ टु रिमाइन्ड आवर सेल्फ होइन बिङ म्याच्योर मिन्स टु अन्डरस्ट्यान्ड वेन टु एक्ट इम्याच्योर के होइन सो हामी म्याच्योर कहिले बन्ने होइन हामी साँच्चीकै यो लाइफको भ्याल्यु कहिले बुझ्ने हामीले होइन सो वी आर ट्राभलिङ टु मेनी प्लेसेस एन्ड आई लभ टु आस्क पिपल क्वेसन्स होइन one of the simple question I ask them, what is purpose of your life? What are you living for? So then मान्छेहरू तर्सिन्छ कि they don't have any purpose. If you'll ask that question to me now, I don't think I have an answer. के को लागि त अनि यत्रो अनि फेरि हेर्नु न हामी ह्युमन बडीमा छ है एन्ड ह्युमन आर द सुप्रिम एनिमल होइन नो अदर एनिमल कम्पेयर्स विथ अस होइन जुन ओराङ्गुटान भन्छ चिम्पान्जी होइन एप जुन हामी ह्युमन बिइङसँग सबभन्दा क्लोजेस्ट भन्छ द्याट ओराङ्गुटान आजसम्म त्यो ओराङ्गुटानलाई उनीहरूले एबिसिडी पढाउन सकेको छैन क ख ग घ पढाउन सकेको छैन कि दे डोन्ट ह्याभ द्याट मच इन्टेलिजेन्स एज मच वी एन्ड हियर वी आर ह्युमन बिइङ वी क्यान टक अबाउट लुक एट द स्काई ग्यालेक्सी स्टार्स होइन गोइङ टु मार्स एन्ड सो मेनी थिङ्स होइन वी क्यान टक अबाउट एनी टपिक ब्रिङ अ टपिक इभन दो इट्स लाइक माई ओन न्यू कन्सेप्ट we can still communicate के त्यति डिप इन्टेलिजेन्स हामीलाई दिएको छ कि फर वाट त्यही मोबाइल फोन बनाउनको लागि होइन अनि घरमा अलिकति भित्ता चिल्लो बनाउनको लागि अनि खाल्टाङ खुल्टुङ भएको बाटोबाट चिल्लो बाटो बनाउनको लागि होइन नेपालको बाटो र सिडनीको बाटोमा फरक के नेपालको बाटोमा 50-60 को स्पिडमा कुदाउनु मिल्छ यहाँ 120 को स्पिडमा कुदाउनु मिल्छ एन्ड स्टिल यु आर नट मुभिङ त्यो चाहिँ हल्लिँदैन स्मुथली गइरहेको हुन्छ त्यतिको लागि इन्टेलिजेन्स दिएको हो व्हाट डु यु थिङ्क Right? Don't worry, I'll help you. Hi. There's a book called Vedanta Sutra. Yeah, Brahma Sutra पनि भन्छ होइन that book concludes all the Vedas किनभने लाखौँ श्लोकहरू छ कि वेदमा वेद उपवेद वेदाङ्ग भन्नेहरू lots of books then उपनिषद नै 108 छ पुराण 18 then इतिहास छ हामीसँग रामायण महाभारतहरू होइन त्यो सबै बुकले के भन्न खोजेको त भनेर त्यसको कन्क्लुजनमा हामीलाई 2टा बुकहरू छ एउटा भगवत गीता अर्को चाहिँ वेदान्त सूत्र होइन सो वेदान्त सूत्रको फर्स्ट श्लोकमै के भन्छ भन्दाखेरि अथतो ब्रह्म जिज्ञासा भन्छ कि द्याट्स अ सूत्र होइन सो त्यो सूत्रले के भनिरहेछ भन्दाखेरि तिमीले मनुष्य जीवन पायो अब ब्रह्म खोज अरे के ब्रह्मको जिज्ञासा गर न ब्रह्म भनेको वाट इज एब्सोल्युट ट्रुथ के अल्टिमेट ट्रुथ के हो परम सत्य के हो त्यसको खोजीमा जाऊ रे द्याट्स वाट ह्युमन बडी इज मेन्ट फर त्यही भएर यु क्यान सी इन द वर्ल्ड होइन सो मेनी होइन रिच पिपल सक्सेसफुल पिपल होइन ठुल्ठुलो पोस्टमा पुगिसकेको सब चिज छोडेर जोगी भन्छ कि होइन जोगी बन्ने भनेको त्याग्ने स्याग्ने होइन जोगी भन्ने होइन त्यो जोगी भनेको यो एब्सोल्युट ट्रुथ कहाँ हो भनेर खोज्न जाने कि के हो वाट्स एब्सोल्युट ट्रुथ वाट्स पर्पस अफ माई लाइफ होइन वाट इज
reality? What is creation? Is there God? And is there God? If God छ भने who is God? And is God like energy or human being, he or she or के हो? There is someone. Yeah, त्यसको खोजी गर भनेको के. That's what human being हैन यत्रो धेरै इन्टेलिजेन्स दिनु परेको कारण त्यही हो. शास्त्रले गाईको दुध खाऊ भन्छ कि भैँसीको नखाऊ भन्छ कि हैन. सो किन गाईको दुधलाई त्यस्तो इम्पोर्टेन्स दिएको भन्दाखेरि हैन गाईको दुधमा ब्रेन टिस्यु डेभलप गर्ने तत्त्व हुन्छ कि. We need to understand all this subject matter, deeper subject matter, we need lots of like functioning हाम्रो ब्रेन टिस्युहरू न्युरोन्सहरू चाहिन्छ हामीलाई. सो मेक इट मोर पावरफुल. भैँसीको दुधले चाहिँ बडीमा होइन फ्याट्स एकदम टक्क प्रोटिनहरू दिन्छ, टक्क बलियो बनाउँछ होइन. सो लाइक द्याट आई मिन द होल थिङ इज लाइक द ह्युमन एक्जिस्टेन्स इज फोकस्ड on becoming spiritual, becoming absolutely knowledge, and we are wasting that. कस्तो खोक्रो जीवन बाँचिरहेको रहेछु त मैले. मलाई पनि त्यस्तै लाग्थ्यो when I found. I thought I had everything. होइन प्रभु, म जब नेपालबाट अस्ट्रेलिया आउने मेरो प्लान भयो, जब मैले फर्स्टमा भिजा अप्लाई गरेँ, भिजा ग्रान्ट भयो, आई थट आई एम द मोस्ट ह्याप्पिएस्ट पर्सन इन द वर्ल्ड. त्यो टाइममा त्यो सक्सेस. अनि यहाँ आएर एकपछि आफ्नो कुराहरू पाउँदै गयो, अचिभमेन्टहरू थपिँदै गयो. अनि फेरि आज एउटा मेडलहरू पाउँदै गयो. आज एउटा ड्रिम भन्छ नि कम्प्लिट भयो. अनि यस्तो टिक बक्स लाग्यो. अनि फेरि सेकेन्डमा रनिङ, थर्डमा रनिङ, यहाँ आएर स्टडी गऱ्यो. अब एज अ नर्स भएर काम गरेँ फर्स्टमा, त्यसको लागि रजिस्ट्रेसन लियो. अनि सबै कुराहरू यति भयो. अनि अहिले चाहिँ यु फिल लाइक आई मिन एउटा लेभलमा अब चाहिँ आई सुड बी ह्याप्पी, आई हेभ एभ्रिथिङ भन्ने जस्तो. तर लेटली म फेरि आज मैले फर्स्टमै भनेको थिएँ कि आजको यो एपिसोड म आफूलाई हेल्प गर्नको लागि म गुरुसँग प्रभुसँग अगाडि आएको. अहिले जब मैले आफूलाई सोध्छु नि प्रभु, आइ एम नट ह्याप्पी, आई हेभ टु एडमिट दिस एन्ड आई अलवेज डु इन फ्रन्ट अफ गड. I have to admit I'm not happy. I'm not happy inside. I'm going through postpartum depression. I will not say depression because I'm you can say frustration. Frustration. I'm from medical background. I know what's happening with me. तर I'm not happy. अनि अहिले हजुरले भनिराख्दाखेरि झन् मलाई यस्तो फिल हुन्छ कि कस्तो खोक्रो जिन्दगी बाँचिराखेको, के कुराको लागि दौडिराखेको. That's true. Now, money is important. Right? Family is important, but they are not everything. Even family member. Yeah, even family. कहिलेसम्म साथ दिन सक्छ? How about your grandparents? Where are they? My husband. No, grandparents. तपाईँको हजुरबुवा हजुरआमाहरू खोइ कहाँ हुनुहुन्छ? Are they living or they are gone? Gone. Yeah? हजुर. You said you just missed your father. होइन? कहाँ जानुभयो? The father which you relied on, because of whom you are you, होइन? Who brought you up, who did everything for you, कहाँ जानुभयो? He's not with you anymore. And soon you will also leave. So which family you are talking about? Which family? Right? So, you have traveled in train, bus, plane, and a few hours. 5-10 घण्टाको journey हुन्छ. And you are given ticket. My seat number is 12F. Okay, let's go and sit. And if somebody is there, excuse me, that's my seat. 12F. I'm देखाउँछु नि होइन. So, my seat. This is my seat. For how long? For certain hours? Yeah, few hours, right? Now, can you imagine? यो मेरो सिट मलाई यो सिटको कलर मन परेन, म अर्को कलर अर्को कपडा सिलाउँछु. सो म त्यो कपडा सिलाउन थाल्यो भने तपाईँ मलाई के भन्नुहुन्छ? इन्टेलिजेन्ट पर्सन भन्नुहुन्छ कि स्टुपिड भन्नुहुन्छ?
प्रभु भेरी ए बाबा डिफिकल्ट क्वेसन 10 आवर्सको लागि बस्न लाग्छ बस्नु न छोडेर जाने हो किन त्यो कलरसँग रिलेटेड गरेर आएको होइन कलर छोड्नु लेट मी चेन्ज द सिट म सोफा राख्छु त्यहाँ वाट इज दिस गाई डुइङ होइन युआर नट अलाउड टु डु द्याट होइन किनभने आफ्टर सर्टेन टाइम इट्स जस्ट अ टेम्पररी यु जस्ट हियर फर टेम्पररी दिस सिट डजन्ट बिलोङ टु यु फर एभर हो कि होइन सो इट्स भेरी इजी टु अन्डरस्ट्यान्ड द्याट But then when that duration becomes like 50, 60 years, 70 years, we think it's forever. Right? To understand that timing is very, very important. Like, I'm sure your past is 20, 30 years. Tamale yaad cha, tamiko past. Future, how many? 5, 10 years you can think of? Right? How long is your present moment? Kati lamo cha present moment? Now. Where? Right now we are talking. This is Khoi you, talking. अहिले. Talking भनेको पनि गइसक्यो. अहिले भनेको पनि गइसक्यो. गइसक्यो. True भनेको पनि गइसक्यो. It's gone. See, it's gone. Your experience gone. Fraction of second. So there is no present. खोइ त. Tell me, give me. अनि हामी के गरिरहेछ अलिकति पास्ट अलिकति फ्युचर 15-20 मिनट पास्ट 15-20 मिनट फ्युचर ल्याएर त्यो प्रेजेन्ट फ्र्याक्सन अफ प्रेजेन्टसँग जोडेर वी आर टकिङ दिस इज माई प्रेजेन्ट भनेर सोचिरहेछ तर प्रेजेन्ट मोमेन्ट खोइ होइन आइम पुरिङ समथिङ इन माई माउथ मिठो गन त्यो जाब एक फ्यु सेकेन्ड्सको मुखमा भएको टेस्टलाई वी थिङ्क इट्स एभ्रिथिङ विथ आइम इन हेभन भन्छ क्या कहाँ छ खोइ त्यो प्रेजेन्ट मोमेन्ट खोइ कहाँ छ सायद त्यही भएर होला ऋषि मुनिहरूले दे saw there is no present moment. I mean, we've been fooled. Yeah. Bekar. There's a Lomas Muni भनेर छ कि character in Shastra. होइन त्यो Lomas Muniले चाहिँ एकजना मान्छे चाहिँ became very impressed by him. So उहाँले भन्छ लोमस मुनि तपाईँ कहाँ बस्नुहुन्छ म तपाईँको कुटीमा आउन चाहन्छु. So I want to meet you and then know more about spirituality भनेर भन्छ. अनि लोमस मुनिले के आन्सर दिनुहुन्छ थाहा छ बाबु लाइफ छोटो छ होइन म कुटी बनाएर वेस्ट गर्न चाहदिनँ म रुखको मुनि बस्छु होइन एन्ड अल द टाइम आइ एम मोर फोकस्ड अन गड नाउ द्याट लोमस मुनि गट अ ब्लेसिङ होइन एन्ड वाट इज द्याट ब्लेसिङ होइन उसको बडीमा जति रौँ छ एउटा ब्रह्माजी मरेपछि एउटा रौँ झर्छ अरे कि न ब्रह्माजीको आयु इज ट्रिलियन्स अफ इयर्स के होइन यो ब्रह्माण्डको आयु जति होइन सो एउटा ब्रह्मा मर्दा एउटा रौँ झर्छ अरे उसको बडीमा जति एउटा रौँ पनि बाँकी भएसम्म इज लिभिङ के त्यति लामो लाइफ भएको लोमस मुनि इज अन्डरस्ट्यान्डिङ द्याट एक दिन त्यो सकिन्छ कि लाइफ सकिन्छ एन्ड हियर हाम्रो 50-60 वर्ष पनि 100 वर्ष पनि लाइफ नभएकोहरूले चाहिँ पिलर सिस्टम यो सिस्टम त्यो भूकम्प आए पनि ढल्नुहुन्न है घर 10 पुस्तालाई पुग्नुपर्छ अरे 10 पुस्ता देख्छ र हामीले 3 पुस्ता हार्डली देख्छ बाबा उसलाई 10 पुस्ताको चिन्ता कि अचम्म होइन आई मिन वी हेभ बिन फुल्ड राइट सो when I understood all these things होइन I became convinced yes doesn't make sense मेरो इन्जिनियरिङ मेरो कमाइ मेरो यो अनि जब मैले पत्रिप्रभु भेटेँ होइन रसियन गुरु भनेर हुन्छ होइन अनि मेरो आमाले के भन्नु यु बिन ब्रेन वास्ड बाई हिम भन्नु भने ट्रु यदि मेरो मम्मीलाई मैले अहिले गएर भने मम्मी आई डोन्ट थिङ्क आइ एम लिभिङ करेक्ट लाइफ नाउ आई एम थिङ्किङ टु गिभ अप एभ्रिथिङ एन्ड आई विल गो एन्ड डु द स्पिरिचुअलिटी बिकज आई एम इन एज आई एम सिटिङ इन द्याट एज एन्ड हाउ माई मम विल रियाक्ट बौलायो ब्रेन वास भयो बट देन कस्तो थियो हजुरको त्यो जर्नी प्रभु कसरी कन्भिन्स गर्नुभयो मम्मीलाई सबभन्दा पहिलो व्यक्ति त मम्मी हुनुहुन्थ्यो होला त्यसपछि वरिपरिको आफ्नो आफन्ती हुनुहुन्थ्यो रिलेटिभ्स So my mom, I told my mom
अनि ममले मलाई भन्नुभयो यु बिन ब्रेन वास्ड भने अनि मैले ममलाई भने नो आइएम नट अनि उहाँ भने तिमी त ऊ त जोगी मान्छे हो ऊ त जहाँ गएर पनि बस्छ खान्छ तिमी त म्यारिड मान्छे हो यु म्यारिड यु सुड थिङ्क डिफ्रेन्टली भने अनि मैले भने मम होइन उहाँले मलाई ब्रेन वास गरेको होइन मम इट्स मी हु वान्ट्स टु बिकम लाइक द्याट इट्स नट हिम अनि मैले ममलाई पनि के भने मम एक्चुली युआर अल्सो ब्रेन वास्ड कसले गर्यो मलाई ब्रेन वास कसले गर्यो सी वाज लाइक मैले भने समाजले गर्यो होइन कसरी गर्यो द्याट सेड घर चाहिन्छ भने कसले सिकायो तपाईँलाई बच्चा बेला थाहा थिएन नि कसैले सिकायो घर चाहिन्छ बाबु खुसी हुने भए घर बनाउनु पर्छ है काठमाडौँमा एउटा घर होइन दाङमा एउटा घर सिडनीमा एउटा घर बाबु तिमी जहाँ जान्छौ घर सक्छ भने 2-4वटा बनाऊ कसले सिकायो त्यो समाजले कसरी सिकायो बा तपाईँको त 2टा घर है भन्दैपछि फुरुङ्ग पारिदियो अनि अर्को के सिकायो गाडी चाहिन्छ भनेर सिकाइदियो खुसी हुनलाई के चाहिन्छ अरे गाडी अनि महँगो गाडी भयो भने त झनै खुसी हुन्छ अरे ओहो लग्जरी कार भयो भने त एकदमै खुसी हुन्छ अरे भनेर कसैले गयो भने कसैले भने बिहा गऱ्यो भने खुसी हुन्छ अरे होइन बिहा नगरिकन समाजमा कोही बस्यो भने त धिक्कार कसले भनेको त्यही समाजले होइन टु बिकम ह्याप्पी डु यु रियली निड टु गेट म्यारिड आई डोन्ट थिङ्क सो किनभने कतिजना विवाह गरेर त्यहाँ टेन्सन भइरहेको छ उनीहरूलाई बरु पहिल्यै फ्रिडम थियो आनन्द थियो होइन बिहा गरेर भेकाहरूको त्यो कहिले नभएको टेन्सन बोकेर साँच्चीकै होइन बच्चा पाउनुपर्छ कसले सिकायो त्यही समाजले भने छोड्दैन बाबु जन्मा नाति हेर्नु पऱ्यो नानी पछि लाएर हेर्न गर्छ न सो इज टिचिङ यु अल दिस थिङ्स समबडी इज टिचिङ सो आई टोल्ड माई मम आई बेटर बी ब्रेन वास्ड बाई दिस साधु who is really showing me the real way. Right? So if he is brainwashing me, fine. But I'm more happier than before. So मेरो तपाईँले अघि भने जस्तै म पनि इन्जिनियरिङ पढेँ जुन दिन मेरो हातमा डिग्री पऱ्यो आई थट आई गट एभ्रिथिङ होइन रहेछ जब खोज्नु जाऊ रे मैले त सोचेको त्यो डिग्री सँगै सबै चिज आउँछ भनेको होइन रहेछ नि त है स्टिल आई हेभ टु गो आफ्टर अनि फेरि अनि जब पायो बल्ल आई वर्क इन युएन होइन अरू बाहिरको ल्याएर त ओहो युएन भन्छ म चाहिँ भित्र गएँ आइ एम नट सेटिस्फाइड है अनि त्यसपछि कसैले भने बिजनेस गऱ्यो भने राम्रो हुन्छ बिजनेस पनि गरेँ डजन्ट वर्क त्यो सेटिस्फ्याक्सन आउँदैन होइन बाबा यो ह्याप्पिनेस चाहिँ कहाँ छ हो कहिले एक्सप्लोर गर्ने कहिले भेटाउने खोज्दा त्यही गदाले त्यो गाजर बानेर कुदाएको जस्तै भयो कि नो देयर मस्ट बी समथिङ एल्स इन लाइफ तर स्पिरिचुअलिटी रिलिजनमा चाहिँ छँदै छैन भनेर सोचेको थिएँ कि यहीँ रहेछ फेरि सबै चिज later on I found that everything is here in spirituality and religion. So when I practiced, it took me quite a while to understand this. Almost 6 years. I did lots of explorations. किनभने फेरि म स्पिरिचुअलिटीमा गएर मेरो टाइम लस हुने हो कि भनेर I explored. And when I found it's real, it's giving me real purpose of life, then I accepted it. So since 2010, me and my wife, we became full-time. And मेरो engineering right गोली मारो यसको right so the नेवार फ्यामिलीमा त झन् अब when I became vegetarian भयो का बर्मुजुलका भनेर हैन बाउन भयो अन्डा भगवानलाई चढाउने सिद्राको माछा फ्राई गरेर चढाउने कहाँ अब कम्प्लिटली भेजिटेरियन म एकदमै टफ होला है एकदमै very tough my relatives मेरो काकाहरू सबैजनाले they used to make fun out of me right so it was like a part of the process कहिले चाहिँ बीचमा त होइन म पनि बेकारमा कहाँ फसेछु जस्तो पनि फिल गराइदिन्थ्यो उहाँहरूले तर since we were me and my wife were there like म डाउन हुँदा उसले सम्झाउँथ्यो ऊ डाउन हुँदा मैले सम्झाउँथेँ so it was like such a big support मातालाई सम्झाउनु कतिको गाह्रो भयो उहाँलाई कन्भिन्स गर्नलाई she is the one I mean because of her only like I mean I got this opportunity of course we came together and usko father was already into this and so that's why we got opportunity to go to temple and then know about this but we started almost together and a spiritual journey ma chai going deeper banau na tyo chai hami सँगै गयो so it was like a big support when we were
2, it was like big support. And for those whose partner is not spiritual, गाह्रो छ बिचारालाई. कतिचोटि मिसअन्डरस्ट्यान्ड हुँदो रहेछ के प्रभु, यो स्पिरिचुअल बन्नु र रिलिजियस बन्नु भन्ने कुरा चाहिँ एउटै हो, एटलिस्ट मलाई चाहिँ त्यस्तो लागिरहेको थियो होइन. अनि मेरो हस्बेन्ड उहाँ चाहिँ एकदमै धेरै रिलिजियस हुनुहुन्छ, किनभने उहाँको त्यो फ्यामिलीमै छ, मम्मी बाबा कन्ठी लगाएर हिँड्नुहुन्छ. वी आर कम्प्लिटली भेजिटेरियन सिन्स अहिले उहाँहरू हामीसँग बसिराख्नुभएको छ यहाँनिर. वी आर फर्च्युन द्याट दे आर विथ अस. अनि हामी कम्प्लिटली भेजिटेरियन. अनि एकदमै घरमा त्यो धार्मिक माहौल छ अहिले. मेरो बच्चा 8 महिनाको बच्चाले हुन्छ नि त्यो राधाकृष्ण, रामायण, महाभारत एभ्रिथिङ उसले अब त्यो सुनिसक्यो बुवा मम्मीको मुखबाट होइन. वी बिन भेरी लकी. हजुर, वी आर भेरी लकी. तर आफूलाई चाहिँ उहाँहरूले त्यो सबै गरिराख्दा म चाहिँ अहिले त्यो फेजमा छु कि मेरो बाबा बित्नु भएको, मैले उहाँले मलाई छोडेर जानुभएको अझै 1 वर्ष भएको छैन. अनि हामी हिन्दू रिलिजनमा स्पेसली म जुन कम्युनिटीबाट आउँछु त्यहाँ चाहिँ के बिलिभ गरिन्छ भने 1 वर्षसम्म हामीले धार्मिक कार्य गर्नु हुँदैन, भगवान्लाई पूजा गर्नु हुँदैन, बत्ती बाल्नु हुँदैन, मन्दिर जानु हुँदैन भन्ने कुरामा बिलिभ राखिन्छ. अनि मैले पनि केही गरेको छैन त्यस्तो. अनि वाट आई हेभ फाउन्ड एट द मोमेन्ट इज भेरी डिफिकल्ट टु म्यानेज इभन माई एभ्रिडे लाइफ. घरमा यति धेरै हुन्छ. अनि उहाँहरू चाहिँ हामी एभ्री फ्राइडे राधाकृष्ण मन्दिर चाहिँ मेरो घरदेखि नजिकै 15 मिनटको डिस्टेन्समा एभ्री फ्राइडे म उहाँलाई ड्रप गर्न जान्छु. उहाँहरू मन्दिरभित्र जानुहुन्छ अनि अलमोस्ट 1.5 आवर म बाहिर गाडीमा कुरेर बस्छु उहाँहरूलाई. अनि आई डोन्ट नो, इट्स सो टफ टु अन्डरस्ट्यान्ड. अनि मैले भने नि हजुरलाई फर्स्टमा मलाई गाह्रो भइरहेको समयमा सुन्ने गर्छु म हजुरलाई, त्यसले मलाई हिल हुन्छ भनेर. बट नो वान क्यान स्टप मी टु लिसन टु यु होइन. त्यो हुन्छ. अनि यो सबै मैले जोडिराख्दाखेरि चाहिँ अनि आई डोन्ट नो हाउ माई मम इज कोपिङ, बिकज म त उहाँले त आफ्नो श्रीमान गुमाएको हो नि त, जीवन साथी. उहाँलाई झन् कति गाह्रो हुन्छ. सो आई फाइन्ड इट religion, that's fine, I will accept it, but then I'm not liking it at the moment. It stops my mom to even go to temple. And that's the part, that's the बरु डिस्को नजाऊ भने एउटा कुरा हैन. हजुर कस्तो sad हैन त प्रभु, हजुरले कसरी लिनुहुन्छ? उहाँको त्यो बिग पार्ट थियो धर्म लिनु, बिहान पूजा गर्नु 1.5 घण्टा. मेरो घरमा केही नभए पनि 150 प्लस थरीको डिफ्रेन्ट फुलहरू छ. वाट सी बिलिभ्स इज फुलहरूमा भगवानको बास हुन्छ. अनि त्यही भएर घरमा वरिपरि यसरी राख्नुपर्छ भन्ने उहाँ बिलिभ गर्नुहुन्छ. अनि नाउ फर 1 year सी कान्ट इभन वर्सिप, उसले पूजा गर्न पनि पाउँदैन. अनि त्यो भजन सुन्ने यताउता त्यो वातावरण पनि गर्न हुँदैन. अनि आई डोन्ट नो न्युयर कल्चरमा के हुन्छ, हाम्रोमा चाहिँ त्यस हामीहरू चाहिँ जोगी हो, साधु. उहाँहरूमा चाहिँ के बिलिभ गर्नुहुन्छ भनेपछि नो, यु आर नट सपोज टु गो टु टेम्पल, यु आर नट सपोज टु डु एनी कीर्तन. अनि why? प्रभु मलाई चाहिँ यसमा maybe you can explain me better. हाम्रो हिन्दू धर्म is like quite deep and vast and complicated. I found it very complicated. When we don't have enough knowledge, yes, complicated. And I just say, do you know share market? No, I don't understand share market. Yeah, so because you don't have knowledge about Correct. That's why it's, how about nursing? I do quite a bit because for me कसैलाई इन्जेक्सन लगाऊ यो गर उ गर भने it's complicated बाबा. नसा कसरी भेट्टाउने अनि कसरी दिउ हैन, निडल पसाउने, it's very easy for you, right? So first thing is when we don't have knowledge about that, we feel it complicated, but it's very simple. हैन, हाम्रो हिन्दू धर्ममा जति पनि प्रोसेसेसहरु दिएको छ सबै प्युरिफिकेसनको लागि हो के, how to uplift ourselves. हैन, so what you just explained, and not going to temple, karma, 1 वर्षको हैन जुठो लागेको छ यस्तो यस्तो भन्दाखेरि चाहिँ करेक्ट, द्याट्स अ राइट वर्ड, जुठो परेको भन्छ हैन. सो त्यसमा चाहिँ how to purify yourself, how to become clean, how to keep the society clean भन्ने कुरा आउँछ के. सो कर्मकाण्ड हैन, हाम्रो जुन हिन्दू धर्म अहिलेको जुन हिन्दू धर्म भनेर जुन कर्मकाण्डलाई फोकस गरेको छ कि त्यसमा चाहिँ यस हैन 1 वर्ष बार्नुपर्छ, 13 दिनमा त झनै कडा. अनि यो सबै रिचुअल्स भन्छ कि, हजुर, रीतिरिवाज भन्छ नि, तिनीहरू चाहिँ हावी हुन्छ कि.
तर त्यही हिन्दू धर्मको अर्को सेक्सन छ जसलाई चाहिँ भागवत भक्ति भन्छ कि भागवत धर्म भन्छ होइन। यसलाई चाहिँ के भन्छ कर्मकाण्ड भन्छ भने यसलाई भागवत धर्म भन्छ। अथवा यसलाई धर्मको कर्मकाण्डलाई धर्मको नाम दिनु पऱ्यो भने वर्णाश्रम धर्म भन्छ कि वर्ण र आश्रम। त्यसमा 4वटा वर्ण 4वटा आश्रम हुन्छ अनि त्यसमा रुल्स एन्ड रेगुलेसन्सहरू छ कि। भने अर्को चाहिँ भागवत धर्म। भागवत धर्ममा चाहिँ कस्तो हुन्छ भने भक्ति। भक्ति भनेको के भन्दाखेरि भगवानमा समर्पण हुने कि। यसमा चाहिँ रुल्स एन्ड रेगुलेसन भन्दा भावको कुरा आउँछ कि। वान फोकसेस अन रुल्स एन्ड रेगुलेसन, अदर फोकसेस अन भाव। सो जुन भावमा फोकस गर्छ त्यसमा फेरि यो मन्दिर नजाने त्यस्तो के पनि हुँदैन। सो भागवत धर्मले चाहिँ झन् के भन्छ भने your father just left and his body is dead. His body is finished. He's not finished. He remains in the form of Atma. Right? So now यदि त्यो आत्मा हैन पितृलोकमा गएर अड्केको छ या कहीँ गएर अड्केको छ भने उसको उद्धार गर्नुपर्छ। त्यसको लागि हैन कर्मकाण्डले चाहिँ के भन्छ भने पूजा पाठ गर, त्यसमा 1 महिना हैन 1.5 महिना 2 महिना हरेक एक महिनामा त्यो श्राद्धहरू गर्छ है। त्यो पुण्य पठाएको के भगवान विष्णुलाई चढाउने त्यो महाप्रसाद चाहिँ तपाईँको बुवाको आत्माको लागि पठाउने कि। त्यो कर्मकाण्डले गर्छ भने यता भगवत भक्तिमा चाहिँ भगवानका जानु हैन पूजा गर्नु, भगवानको नाम जप गर्नु हैन भगवत गीता पढ्नु, यस्तो बेला झन् पढ्नुपर्छ, झन् मन्दिर जानुपर्छ भन्छ कि भगवत भक्तिले चाहिँ। सो द्याट all those activities you do पुण्य हैन भगवान कहाँ गइसकेपछि you are doing like spiritual activity, that benefit goes to your father's हैन soul. So that understanding is there के। तर अहिलेको मोडर्न जमानामा चाहिँ हैन we are not educated. Spiritually we are not educated. Religiously we are not educated, and we are confused. And even though we have that भित्रदेखिको एउटा हैन भगवान भनेर एउटा फिलिङ हुँदै पनि we are deprived. We are deprived हैन कि त कर्मकाण्डबाट deprived कि एथिजमबाट deprived. Correct. Right? So when I found this Bhagavad Dharma, I was so attracted. हैन किन भन्दाखेरि मैले बुझेको भगवान पनि भावुक हुनुहुन्छ कि। उहाँलाई भावग्राही जनार्दन भन्छ कि। भगवानसँग के चिज छैन, उहाँले त सबै चिज दिएको हैन, तर भगवानसँग एउटा चिजको चाहिँ कमी रहेछ कि जुन भक्तहरूको माया के प्रेम। त्यही भएर उहाँलाई के भने भावग्राही जनार्दन हैन। भगवान भोको छ भने हाम्रो भावको भोको छ कि हैन। सो हामी भगवानलाई खाना चढाउँछौँ या जे पनि गर्छौँ, हामी नयाँ लुगा किन्यो भने भगवानलाई गएर हेर्नु गड आई गट दिस न्यू क्लथ हैन प्लिज ब्लेस मी भनेर हैन प्लिज प्युरिफाई दिस भनेर हामी देखाउँछौँ कि हैन। चाहे लुगा होस्, चाहे खाना होस्, चाहे जे पनि होस् हैन। अनि त्यो खानामा चाहिँ हामीले चाहिँ वी आर नट अफरिङ फुड, भगवान खान नपाएको मान्छे होइन हैन, तर वी आर सोइङ आवर लभ फर हिम हैन। भगवानले पनि भन्नुभएको छ गीतामा पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयस्यति भनेको तिमी मलाई एउटा सिम्पल पात चढाऊ हैन, फलफुल चढाऊ, एउटा फुल चढाऊ या पानी चढाऊ हैन, तर विथ प्रेम भनेको छ कि यो मे भक्त्या प्रेयसति हैन। यो विथ प्रेम भक्ति भावसँग चढाऊ है, म एक्सेप्ट गर्छु भन्नुभएको छ कि हैन। सो हामी जेनरल के गर्छौँ सुनको थालमा होइन एकदम मिठो मिठो परिकार बनाएर नो गड इज नट आस्किङ द्याट। अनि टक्क सुनको थालमा राखेर अनि फेरि भगवान गएर खा किच होइन, त्यो भावमा चढायो भने भगवान खाँदैन। तर मसँग छैन होइन, मसँग छैन, म पानी एउटा होइन यो अन्जुलीमा पानी राखेर भगवान प्लिज खानुहोस्, आई हेभ नथिङ एल्स टु लाइक अफर यु भने भगवान त्यो खानुहुन्छ कि विथ भक्ति भाव। एकचोटि मन्दिरमा बसिरहेको थिएँ, के फेस्टिभल थियो अनि त्यो बेलामा दान दिनेहरू 2 लाख 3 लाख 5 लाख 10 लाख दिनेहरू थियो कि। अनि एट द सेम टाइम लाइनमा एकजना बुढी मान्छे कि गाउँले बुढी मान्छे आउनुभयो अनि बाबु म त केही ल्याउन सकिनँ, यो चामल 1 मुठी ल्याइदिएको छु भनेर प्लास्टिकमा चामलको पोका पारेर मलाई दिनुभयो कि। I'm sure God is going to accept that. God is going to accept that. Whatever she brings with out of love. म खाली हात कसरी आउने भगवानलाई यो चढाइदिनुहोस् है भनेर। Yeah. And so many times हाम्रो धर्ममा अथवा स्पिरिचुअलिटीमा it's been misinterpreted. अनि त्यही भएर हाम्रो अहिले धर्म यिनीहरू चाहिँ depleting, deprived, and we are deprived of all these kind of things.
So I think correct education हुनुपर्छ र I think your father needs more pious activities for that he gets better life, next life. हैन किन देहिनोस्मिन् यथा देहे कौमारम यौवनम जरा तथा देहान्तर प्राप्तिम धीरस्तत्र न मुह्यति हैन भगवत गीतामा के भनेको छ भन्दाखेरि जसरी हामी बच्चाबाट हैन यङ स्टेजमा आउँछ यङबाट एडल्ट स्टेज एडल्टबाट ओल्ड एजमा हाम्रो बडी जान्छ त्यसरी नै आत्मा पनि एउटा शरीरबाट अर्को शरीरमा ट्रान्सफर हुन्छ अरे कि ट्रान्समाइग्रेट गर्छ राइट सो यु हेभ टु हेल्प यर फादर राइट सो यु हेभ टु प्रे फर हिम यु हेभ टु अहिले त झन् धर्म कर्म झन् बढी गर्नुपर्ने कहाँ डिप्राइभ गरेर आएको त्यही त त्यो पार्टलाई चाहिँ म अलि आई डोन्ट अग्री विथ द्याट पार्ट हामीले गर्नुपर्ने 13 दिनको काम हुन्छ 45 दिनको काम हुन्छ त्यो एकदम राम्रोसँग गऱ्यो अगेन कति धेरै कुराहरू इन्टरप्रिटेसन किनभने हामीले त थाहा छैन हामी अज्ञानी अनि जे हामीलाई सिकाउनुहुन्छ गुरुहरूले उहाँहरूले भनेको कुरा गर्ने हो अनि आई होप हि इज इन बेटर प्लेस हामीले जे गर्न सक्यौँ त्यो गुरुहरूले जसरी सिकाउनु भयो हामीले त्यसरी गऱ्यो सिक्यौँ र अब आई बिलिभ थ्याङ्क यू अब आई बिलिभ हि इज इन बेटर प्लेस अब अलिकति यतातिरको जहाँ म अहिले बसिरहेको छु यो ठाउँको कुरा गर्नु पर्दाखेरि चाहिँ प्रभु मैले योभन्दा अगाडि एउटा प्रोग्राम चलाउँदै त्यसलाई चाहिँ अनफिल्टर्ड कन्फेसन भन्थ्यो हामीले जहाँ चाहिँ मान्छेहरूले आफूले यस्तो कुराहरू जो कसैलाई भन्न सकिराख्नु भएको छैन बट दे क्यान सेन्ड टु अस एन्ड आई युज टु गेट साइकोलोजिस्ट पनि आउनुभएको थियो अनि लाइफ कोचहरू पनि आउनुभयो उहाँहरूले आफ्नो वेले हेल्प गर्ने कोसिस गर्नुहुन्थ्यो त्यस्तो बेला मैले धेरै जस्तो पाउने भनेको उहाँहरूको कन्फेसन चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ गुरु दे बिन इन रिलेसनसिप दे आर म्यारिड सम अफ देम दे हेभ अ किड्स एज वेल तर जुन पहिला चाहिँ एकदमै राम्रो थियो इट वाज लभी डबी फेज एभ्रिथिङ वाज गुड एकदम राम्रो रिलेसनसिप थियो एज अ गर्लफ्रेन्ड बोयफ्रेन्ड अब एउटा इक्जाम्पलमा सेकेन्डमा चाहिँ म्यारिड भयो त्यति बेला पनि ठिक थियो बच्चा भयो त्यसपछि के बिचमा डिफ्रेन्ट इक्जाम्पल डिफ्रेन्ट मान्छेहरूले पठाउनु कन्फेसनमा चाहिँ जब त्यो सेपरेसन भइसक्यो छुटेको छ मोस्ट अफ द पिपल आफ्टर डाइभोर्स यहाँनिर चाहिँ यङ कपलहरू नेपालबाट आउनुभएको छ एउटा इक्जाम्पल हामी नेपाली भएको हुनाले अरू देशको पनि हुनुहुन्छ सबै कुरा ठिक छ बिहे भइसक्यो कतिपय कुराहरू मिल्दैन अनि त्यसपछि सेपरेसनमा गएको छ अर बच्चा हुँदै पनि नहुँदै पनि अनि त्यसमा चाहिँ स्पेसली केटीहरूले उहाँहरूले पठाउँदाखेरि चाहिँ के लेख्नु भन्दाखेरि आई वान्ट टु गो ब्याक टु द्याट पर्सन एभ्रिथिङ डन डिभोर्स इज डन पेपरमा तिम्रो बाटो म मेरो बाटो एभ्रिथिङ डन बट नाउ मलाई त्यो पास्टको कुराहरूले मलाई किनभने आई थिङ्क अबाउट गुड थिङ्स विच वी डिड टुगेदर दिमागले त भन्यो हामी छुटिहाल्यो अब चाहिँ आई रियली वान गो ब्याक कोही चाहिँ त्यस्तो भयो कतिले चाहिँ के भन्नुभयो आई रिग्रेट इट आई वेस्टेड माई 10 years अनि अहिले पनि म त्यो कुरालाई भुल्नै सक्दिनँ त्यसले मलाई हन्ट गरिरहेछ सो यस्तो बेलामा केही त्यस्तो कुराहरू छ प्रभु जो पक्कै पनि मेरो लिसनरहरूले सुनिराख्नुहुनेछ के कुरालाई आत्मसात गर्ने ताकि त्यो हेल्प होस् त्यो जर्नीमा यही कुरालाई Yeah, I always tell people you know, when we become spiritual हामीसँग एउटा एडभान्टेज हुन्छ कि इमिडिएट एडभान्टेज as soon as I say that I'm not this body I'm आत्मा हैन आत्मा इज अजम्बरी के उसको लाइफको बिगिनिङ पनि छैन एन्ड पनि छैन कि आत्मा इज अजम्बरी नो बिगिनिङ नो एन्ड त्यसलाई सत भन्छ सत भनेको शाश्वत के नो बिगिनिङ नो एन्ड सो भने जस्तो मेरो जर्नी त यति लामो रहेछ जसको टुप्पै छैन कि अनि त्यत्रो जर्नी मध्येमा यो बडी मैले प्राप्त गरेको यत्रो सानो पार्ट हो कि यो सानो दिस लाइफ इज जस्ट अ स्मल पोर्सन अफ दिस ह्युज लाइफ स्प्यान के है सो मेरो लाइफ यत्रो सानो छ अनि त्यो लाइफमा भएको एउटा इन्सिडेन्ट त चिम्टी जत्रो छ होइन सो आई डोन्ट लाइक माई वाइफ आई डोन्ट लाइक माई हस्बेन्ड भन्ने पार्ट सानो पार्ट के अनि ओके कसको हस्बेन्ड चाहिँ 100% पर्फेक्ट हुन्छ र कसको वाइफ चाहिँ 100% पर्फेक्ट हुन्छ र होइन मान्छेहरूले चाहिँ के सोध्छ कस्तो नराम्रो मान्छे पऱ्यो म अर्को बिहा गर्छु अनि त्यो मान्छे चाहिँ के पर्फेक्ट आउँछ उसमा पनि त केही राम्रो केही नराम्रो हुन्छ हुँदैन एभ्री पर्सन हु कम्स टु मी होइन or I am related with has certain good things and certain bad things
होइन. सो मान्छेहरू चाहिँ मूर्ख भएर चाहिँ होइन यसले भएन म योभन्दा बेटर मान्छे गर्छु भनेर डिभोर्स गर्छ, सेपरेट गर्छ. द नेक्स्ट पर्सन पनि त्यस्तै हुन्छ होइन. उसको कतिपय राम्रो होला, कतिपय नराम्रो होला. सो अ पर्सन विल, एउटा पार्टनरले मलाई गुड मोमेन्ट्स पनि दिन्छ, ब्याड मोमेन्ट्स पनि दिन्छ कि होइन. तर वी हेभ टु बी स्मार्ट इनफ टु अन्डरस्ट्यान्ड द्याट इभन द्याट ब्याड मोमेन्ट इज अल्सो पार्ट अफ लाइफ के. तर हामीलाई कसरी ट्रेन अप गरेको छ भने ओन्ली गुड मोमेन्ट्स आर द पार्ट अफ लाइफ भनेर सोचिरहेको छ. या जस्तै भनौँ न, एउटा जस्तै मिठो स्वाद भनेको के हो? कुन स्वादलाई मिठो भन्छ? जो आफूलाई खाँदाखेरि जिब्रोमा टक्क एउटा फिल हुन्छ. होइन, बच्चा बेलादेखि जे सिकाए त्यही होइन. बच्चाहरूलाई सानो छ गुलियो ख गुलियो, सेरेल्याक पनि गुलियो, ल्याक्टोजेन पनि गुलियो, सबै चिज गुलियो, जुस पनि गुलियो होइन. त्यो गुलियो खुवाएपछि उसलाई उसको त्यो बच्चाको मुखमा तितो पऱ्यो भने के गर्छ? गर्छ. अमिलो पऱ्यो भने मन पराउँदैन नि. उसले गुलियो गुलियो खान्छ. अनि बच्चा बेलादेखि गुलियो भनेको मिठो हो भनेर खुवाएपछि पछिसम्मै मिठाई ल्याऊ, यो ल्याऊ, मुँ मिठा करो है, गुलियो गुलियो सानो आउँछ. वी डिड एक्सपेरिमेन्ट. हामीले एक्सपेरिमेन्ट गर्यो. सानो बच्चा दे बेलादेखि करेला खुवाइदियो कि बाई 2 वर्षको बच्चा हुँदाखेरि त करेलै खोज्थ्यो कि उसले. उसको लागि त्यो बिटर टेस्ट इज अल्सो टेस्ट नि होइन. अनि त्यो बिटर टेस्ट भनेको मिठो भनेर थाहा पाउनलाई कि हामी एडल्ट हुनुपर्छ र पर्दैन नि, राइट. सो इन द सेम वे होइन, टु अन्डरस्ट्यान्ड होइन द्याट होइन रिलेसनसिपमा ब्याड मोमेन्ट्स आर अल्सो पार्ट अफ रिलेसनसिप. त्यसले रिलेसनसिपलाई एन्हान्स गर्छ. झगडा जसको पनि पर्छ नि, किन पर्दैन? मेरो वाइफ पनि झगडा पर्छ, तर नेक्स्ट मोमेन्ट कि मैले उसलाई फकाइरहेको हुन्छ, उसले मलाई फकायो. द्याट्स सच अ ब्युटिफुल मोमेन्ट. कस्तो कुरामा झगडा पर्छ होला प्रभु? हाम्रो त सानो, अब आज हेर न, द्याट्स अ गुड क्वेसन. बिहान नुहायो होइन, अब हस्बेन्डले मेबी त्यही नुहाएको टावल फेरि बाथरुममा यत्तिकै फालिदियो होला, बाहिर सुकाइदिएन होला. त्यस्तो कुरामा त हुँदैन, विचारमा हुन्छ. थट प्रोसेसहरू, थिङ्किङ होइन, त्यसमा चाहिँ हुन्छ. त्यो उसले कपडा रुमाल सुकाएन भने तपाईँ उठाएर सुकाउनु भइहाल्यो नि. तपाईँ नत्र के काम? किन बिहा गरे? उसले उसको कमी कमजोरीमा तपाईँले साथ दिन्छ भने बिहा गरे होइन. अनि तपाईँ चाहिँ भने उसैको कमी कमजोरीमा घोचेपछि त अनि रिलेसनसिप कसरी भयो? यु म्यारिड अ पर्सन अर यु वान्टेड समवन हु इज पर्फेक्ट. अनि फेरि मैले गाली गर्नलाई म पनि पर्फेक्ट हुनु पऱ्यो नि त. अनि मैले चाहिँ के म मिस्टेक गर्दिनँ र होइन? मैले पनि त मिस्टेक गर्छु नि. मेरो होला म कपडा सुकाउँछु, त्यो रुमाललाई लगेर कहीँ झुन्डाइदिन्छु होला, तर मेबी आई हेभ सम अदर विकनेस. अनि त्यो विकनेसमा चाहिँ उसले मलाई नसहने होइन. सो वी हेभ टु, त्यही हो होइन. गुड एन्ड ब्याड मोमेन्ट्स आर पार्ट अफ लाइफ. द्याट्स द फर्स्ट थिङ. एन्ड सेकेन्ड थिङ इज म उसलाई बिहा गरेँ कि उसको कमी कमजोरीमा साथ दिनको लागि गरेको हो. यो होइन कि आई मिन द्याट पर्सन हेज टु सर्भ मी, होइन नि त अल द टाइम. No. Partner means like, your strength I'll take benefit from, and your weakness I'll support you. I'll be by your side. त्यो हो नि त. मेबी हामी अहिलेको यो यङ कपल्सहरू चाहिँ चाँडै नै डिससेटिस्फ्याक्सन चाहिँ चाँडै नै हुने होला कि. Because you have expectations. Of course we will have expectations. Relationship means what I can give, not what I can take. Seriously, I'm serious. I'm not like just philosophizing. Ajay. And I mean, relationship means what I can give to you. And it's the same way. I mean, my wife is also thinking, बुढा लाई के गरौँ, के दिउँ, मेरो हस्बेन्डलाई के दिउँ, म चाहिँ मेरो वाइफलाई के दिउँ भनेर सोचिरहेको हुन्छ कि. Yeah, mistakes happens. Okay, let's forgive, sorry. I mean, सायद कर्मको कारणले अथवा केही कारणले होला, हुन्छ. तर still, it's my mistake, it's my bad. Let me correct and move ahead. तर I don't know, खोइ रिलेसनसिपमा बिहा गर्न छ, देयर इज स्वागरा, देयर इज हनीमुन, तिमीले मलाई किनेर ल्याइदिने रे, तिमीले मलाई गिफ्ट दिने रे. I mean, that's too artificial. That's too artificial. प्रभु, एक्सपेक्टेसन आफ्नो हस्बेन्डबाट नराखेर बाहिर कहाँ जानु त? हामी बाटोको हिँडिरहेको. होइन, एक्सपेक्टेसनै राख्नु भएन.
It's not about what he can give to me. Okay? It's about what I can give to him. And for him, it's what I can give to her. That's his business, not your business. Your business is to think what I can give to him. And it's his business to think that what I can give to her. It's not your business to think what he is going to give to me. That's what we do, probably. Yeah. I think that's what it means by expectation. Correct. And so मान्छेले relationship भनेको के? Relationship is not enjoyment. Relationship is responsibility. I am going to take responsibility of this person for the rest of my life. That's commitment. That's marriage. तर अहिलेको marriage के छ? How can I enjoy this person? है क्या चुहाके बिहे गर्नु पर्यो हुन्छ अनि after 10 years that beauty is gone. त्यसपछि त next त अनि next नभए के त अनि है no. Marriage means responsibility. And I have fun with my wife when I can take care of her. That's the best moment. Not when I can enjoy her. No. It's a byproduct. The main aim is to how to take care. And the same with the family. And संसारसँग लडेर जुधेर पैसा कमाउँछ अनि आफ्नो छोराछोरीलाई फ्रीमा पैसा दिन्छ के सम्पत्तिको नाममा किन? That's love. छोराछोरीले मागेछ र छैन नि तर बुवा आमा पुरा मेहनत गरेर यसको लागि फ्युचर बनाइन्छु भनेर गर्छ नि द्याट्स लभ सी यदि छोराछोरीमा त्यो गिभिङ नेचर छ भने हस्बेन्ड वाइफमा किन गिभिङ छैन हस्बेन्ड वाइफलाई किन ग्रान्टेड लिएको नो र त्यो एउटा हो भने अर्को कुरा चाहिँ के भन्दाखेरि केटा हुर्केको कल्चर र केटी हुर्केको कल्चरै फरक छ नि प्यारेन्ट्सै फरक इन्भाइरोमेन्ट फरक लाइफको कन्सेप्ट्सहरू फरक छ भने हाउ क्यान यु एक्सपेक्ट पर्फेक्सन बिट्विन हस्बेन्ड एन्ड वाइफ हुँदैन नि त्यो त सो द होल लाइफ लेट्स सिट एन्ड थिङ्क तिमीलाई के सिकायो तिम्रो प्यारेन्ट्सले यो सिकाएको रहेछ है मेरो प्यारेन्ट्सले यस्तो सिकाएको सो लेट्स लर्न इच अदर त्यो हो नि त न होइन र अनि थोरै त्यो तपाईँको बुवा आमाले फ्युचरमा गएर प्रदीपजीसँग बिहा हुन्छ उसको घरमा यसरी बस्नु थोरै सिकाएको छ तपाईँलाई तर अगेन एक्सपेक्टेसन चाहिँ हुँदो रहेछ फेरि किन राखेको एक्सपेक्टेसन नराख्नु एक्सपेक्टेसन इज वान अफ द बिगेस्ट सोर्स अफ सफरिङ बिलिभ मी नो एक्सपेक्टेसन मिन्स लाइक यु वान्ट टु चेन्ज द वर्ल्ड अकर्डिङ टु यु वाइ अहिले युक्रेनमा वार भइरहेको त्यही त अनि रसिया वान्ट्स टु मेक युक्रेन रसिया ए बाबा युक्रेन भएर बाँच्न देऊ न उसलाई नदिने होइन रसिया बनाउँछु भन्छ वार सुरु भयो इन्डिया पाकिस्तान पनि त्यही हो होइन ए बाबा तिमी जसरी बाँच्न मन लाग्छ बाँच आई विल रेस्पेक्ट यु एन्ड यु रेस्पेक्ट मी अल्सो इन माई ओन स्टाइल अनि अहिले ठ्याक्कै प्रभुले बच्चाको कुरा गरिराख्नु भन्दाखेरि यो प्यारेन्टिङमा चाहिँ स्पिरिचुअलिटीले हेल्प गर्छ गर्दैन जस्तो लाग्छ तपाईँलाई गर्छ भने See, I'll tell you one basic knowledge which is coming from spirituality which will give you good parenting. अहिलेको बच्चाहरू सबै पुलपुलिरहेछ कि हैन मेरो हस्बेन्डले मलाई यति टोक्नुहुन्छ प्रभु यति कुरामा गाली गर्नुहुन्छ he is like he needs to learn hard way. Yes. But why if I can give him I'll tell you why. I'll tell you very good spiritual reason why. Tell me one thing. त्यो बच्चालाई कसले जन्माएको हो तपाईँको गर्भमा ऊ हुर्क्यो होइन देन he came out in this world. तपाईँले उसको फेस डिजाइन गरे हो उसको बडी डिजाइन गरे हो ही कि सी तपाईँले डिसाइड गरे हो होइन कसले गरेको I don't have You think you are the maker? No. You understand? You understand what I'm saying? That kid is an individual. Happened to come out from your womb. त्यति मात्रै तर he is an individual. त्यो इन्डिभिजुअलले उसको लाइफमा के खाने के नखाने के गर्ने के नगर्ने सबै लिएर आइसकेको छ कि त्यही भएर उसलाई तपाईँले 10वटा चिज उसलाई दिनुहोस् एउटामा ऊ एट्र्याक्ट हुन्छ कि उसको कर्मले जेमा अट्र्याक्सन दिन्छ नि त्यसमा मात्रै अट्र्याक्सन हुन्छ कि यु अन्डरस्ट्यान्ड बिफोर द्याट चाइल्ड इज यर सन ही इज एन इन्डिभिजुअल
Now, when you claim that child is yours, you are taking away his individuality. तर यस्तो हो नि त प्रभु, म त आमा हो नि त, म त आई वान्ट एभ्रिथिङ बेस्ट फर हिम, आई वान्ट टु गिभ हिम इजी लाइफ. किन उसले दुःख पाउनु? इफ आई क्यान अफर हिम इजी वे आउट, वाइ आई विल आस्क हिम or why I will let him? You mean your kid is stupid? That's why you have to help him each and every moment? Is he a dumb guy? No. Or a smart boy? He knows. मलाई अचम्म लागेको एउटा मेरो रिलेटिभ्सले आफ्नो छोरीलाई के खानै नदिने कि मतलब खान नदिने भने भोगिराख्ने भने होइन है. फेरि होइन हाम्रो नेपालमा हुन्छ नि बच्चाको पछि डौडे बाबु खा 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 भनेर होइन. त्यही त त्यो देखिरहेको यता अङ्कल गाउँदा त खानै नदिने. अनि फ्यु टाइम्स इन अ डे उसको त्यो के भन्छ त्यसलाई यस्तो अग्लो सिट हुन्छ नि बच्चाको हाई चेयर होइन. हाई चेयरमा टक्क राखिदिएछ अनि यहाँ अगाडि टेबल लाइक थिङ त्यो बोर्डर भएको होइन, त्यसमा उसले खाने चिजहरू जम्मै त्यहीँ राखिदिने. त्यो बच्चाले आधी मुखमा राख्छ, आधी फाल्छ, आधी कानमा के गर्छ होइन. द्याट किड इज इटिङ बाई हरसेल्फ के 6 months old छोरी. So I asked my uncle, what are you doing? I'm feeding her भन्छ कि. No, you're not. बच्चाले फालिरहेछ आधी मुखमा राख्छ. अनि मैले त्यही भने अङ्कललाई होइन, द्याट होइन उसले त फालिरहेछ भन्दा उसले जति मुखमा हाल्नुपर्ने उसले आफैले हाल्छ. द्याट किड अलरेडी नोज द्याट वेदर द्याट किड इज हङ्ग्री अर नट. You give, होइन, when you try with your son, when he is super hungry, you will grab everything and put in his mouth. When he is not, when you give the best food, he will not eat. They are more natural than we are. They are more natural. Why you want to spoil him by running after him? He knows so many things. Right? यो भर्याङबाट लड्छ कि लड्दैन, खाटबाट खस्छ कि खस्दैन. He knows height. होइन, all he has to experience is once. एकचोटि एक्सपिरियन्स गर्नुपर्छ होइन. त्यो एक्सपिरियन्स गर्दाखेरि हामीले अलिकति उसलाई प्रोटेक्सन दिन हाम्रो काम हो, तर बाँकी चिज सबै ऊ आफैले गर्छ. सो प्याम्परिङ भनेको त्यही हो. उसलाई अलरेडी थाहा छ होइन, हि इज अलरेडी स्मार्ट एन्ड देन वी आर ओभर स्मार्ट थिङ्किङ द्याट वी आर प्यारेन्ट्स, वी आर गिभ हिम प्रोटेक्सन भनेर वी आर ओभर स्मार्ट एन्ड स्पोइलिङ द्याट किड. राइट? एन्ड द्याट इज वान थिङ. अनि अर्को कुरा के भन्दाखेरि त्यो बच्चालाई तपाईँले राम्रै हुर्काउनु भयो भनेको कि लाड प्यार गरेर यो नगर यसले पोल्छ, यसले लड्छ, घाउ हुन्छ अनि प्रोटेक्ट गरे. अनि 16, 17, 18 वर्ष भएपछि बाबु जा गो टु द वर्ल्ड भने वर्ल्डमा त चुच्चो किल्ला सिल्ला होइन. मान्छेहरू त त्यस्तै छ, राक्षस कहिले खाउँ भनेर. एउटा राक्षसको नाम भनौँ, बिगेस्ट राक्षस यु क्यान सी एभ्रिवेयर इन सिडनी, इन अस्ट्रेलिया, इन वेस्टर्न वर्ल्ड, कन्ज्युमरिजम. यति सामानहरू, यति ड्रग्सहरू, यति चिजहरू, बुम बुम काम इट टेक, दिस इज गुड फर यु. है? अनि त्यो कन्ज्युमरिजम भन्ने राक्षसको बिचमा तपाईँको छोरा जान्छ. Now if you don't build up his muscles, if you don't give him like the right way to think, analytical power, he's going to be consumed by consumerism. Right? Make him smart, make him tough. Bolyoge. No, I'm not going to eat this. I'm not going to do the bad thing. I'm health food, not junk food. Let him decide. Don't spoil him. यसो गयो बाहिर गयो यसो सब राक्षस मम्मी. You want your kid to be like that? No, of and course not. Bichara mommy will also leave one day, like your father did. Then what? Make him tough. Have you watched one movie, 300? Watch it. 300. Yeah, Spartanहरूको, Greekको history. होइन, उनीहरूले आफ्नो बच्चालाई के गरे एकचोटि हेर्नुहोस् न. That's real parenting. It was like rude, of course, to send the kids to the jungle. It was rude, but then what came out of there, that changed the history of Sparta. Watch that movie. Okay? That juggle every mom goes through, Prabhuji. I don't know, as a
त्यो फादरहरूले चाहिँ जुन त्यो मेलहरूले चाहिँ त्यो बुझ्नुहुन्न होला कि जो चाहिँ आमा बनिसकेपछि आमाले एक्सपिरियन्स गर्छ नि द्याट इज आई डोन्ट थिङ्क इट्स बियोन्ड इमेजिनेसन फर एनी मेल तर मेनले जे सोध्छ त्यो पनि त वुमनले बुझ्दैन नि द फादर इज ट्राइङ टु मेक द किड स्ट्रङ अलाउ हिम होइन आमाको मायाले मात्र बच्चा बन्दैन नि द्याट इज वान पार्ट या माया पनि चाहिन्छ उसलाई नत्र भने त क्रिमिनल पनि हुन्छ माया पुगेन भने पछि गएर द्याट इज देयर तर फादरको जुन त्यो टिचिङ्स टफनेस रिजिडनेस इन्टेलेक्ट त्यो पनि त हुनु पऱ्यो ओके प्रभु एउटा समय हामीसँग एकदमै कम छ तर मलाई चाहिँ यो चाहिँ एकदमै सोध्न मन लागेको कुरा अनि मैले हजुर आउँदै हुनुहुन्छ भनेपछि मेरो 2-4जना मेरो जुन सराउन्डिङमा हुनुहुन्छ मसँग अलिक क्लोज अब यहाँको फ्रेन्ड्स नै हाम्रो बाहिर भएपछि फ्यामिली क्लोज फ्रेन्ड फ्यामिलीले चाहिँ 2-4जना मलाई सोध्न पठाउनु भएको कुरा हाउ टु मेक योर सेल्फ पिसफुल स्पेसली द्याट पर्सन नोज हु आइम टकिङ आफूलाई शान्त कसरी राख्ने मन यति धेरै कुरा छ गोइङ थ्रु अ लट बिजी छ लाइफ यहाँ नो वान हेज अ टाइम फर नो वान एभ्री वान इज बिजी इन देयर आफ्नै लाइफमा बिजी छ यसो लाइफमा अनि सबैजना बिजी छ नि त आफूलाई कम्पिटेटिभ पनि बनाउनु छ आफ्नो गोल के हो भने त्यो गोलमा पनि हिँड्नु छ अनि एट द सेम टाइम यु वान्ट टु प्रेजेन्ट युर सेल्फ स्ट्रङ किनभने मान्छेलाई आफ्नो भर्नेबल पार्ट देखायो भने कतिपय मान्छेले त कस्तो विक छ हेर यो मान्छे कति विक छ रुन्छ सानो कुरामा पनि भन्छ दे जज यु यो सबै कुरामा आफूलाई कसरी त्यो भिडमा हिँडाउन सक्ने आफू सक्षम छु तर भित्रबाट पनि म बलियो छु भनेर आफूलाई पिसफुल राखेर कसरी हिँडाउने Yeah, this is very important. अहिलेको संसारमा I think we are living in the world of fantasy. We have been misguided by our parents, by the society that everyone can achieve everything. That's wrong. What is रामले जे पायो श्यामले पाउँछ भन्ने छैन र रामले गर्यो भन्दैमा श्यामले गर्नै पर्छ भन्ने पनि छैन right? So if I'm a man, if I say I want to become a pregnant man, not possible. I have limitations. I don't have the womb. So I can immediately give up the idea of becoming father myself. So if I want a child, I need a woman. That concept is there. त्यस्तै गरिकन लाइफमा पनि I could become I could become an engineer, but I cannot become a doctor or lawyer at the same time. And I have limitations. So lawyer पढ्न सकिन्छ law. मैले यसो 2-4 बुक हेरेको पुग्यो. No. Doesn't go in my brain. I'm not designed for that. And I'm not designed for that. So एउटा कन्सेप्ट के बुझ्न सकिन्छ भन्दाखेरि दिस इज फ्रम श्री ईशोपनिषद त्यसमा के भनेको छ ईशावास्यम इदम सर्वम यत्किञ्चत् जगत्याम जगत् तेन त्यक्तेन भुङ्जित मा कस्य अलिकति मैले बिर्सेँ मा कस्य स्विद्धनम समथिङ लाइक श्लोका विच इज टकिङ अबाउट कोटा सिस्टम एभ्री वान इज बोर्न विथ अ कोटा मैले कति पाउने कति नपाउने त्यो पहिले लेखेको हुन्छ कि एभ्री वान सायद हामी नेपालमा जन्मेकोले होला हामी अस्ट्रेलियामा भिजा पाएर आयौँ कि यदि हाम्रो देश अस्ट्रेलिया जस्तो भइदिए भए हामी छोडेर आउनु पर्दैन थियो सो हामी अस्ट्रेलियामा हाम्रो फरेनर भएर बस्नु परेको छ इभन दो यु गेट लाइक अस्ट्रेलियन सिटिजनसिप यु स्टिल एजियन Yeah, still Asian. You'll be treated the white or Asian भनेर त्यो रेसिजम भइहाल्छ क्या अनि हामीले पनि कुहिरेला कुहिरे हुन्छ क्या हाम्रो चाहिँ त्यो बाँकी नै हुन्छ त्यो वी क्यानट चेन्ज द्याट इभन दो यु कम टु अस्ट्रेलिया इभन दो यु सक्सेसफुल्ली डु इट सो अनि त्यो खतम हुनको लागि मेबी अर्को 5-6 जेनेरेसन चाहिन्छ होला कि फर योर
5th generation 6th generation बल्ल गएर एजियन हुन्छ होला इभन यु सी चाइनिजहरू कति अगाडि आएको हुन्छ होइन चाइनिज फेस हुन्छ बोल्दाखेरि अस्ट्रेलियन जस्तै हुन्छ तर स्टिल चाइनिज रहेछ यार होइन सो इट्स भेरी डिफिकल्ट टु चेन्ज सो एभ्री वान इज बोर्न विथ कोटा होइन सबै कति पाउने कति खान पाउने कति पैसा कमाउने सबै कोटामा हुन्छ सो डोन्ट कम्पेयर यर सेल्फ विथ अदर्स द्याट कम्पेरिजन इज फल्स I cannot compare myself with somebody else. Doesn't make sense. I can compare myself with my past. म हिजोभन्दा आज बेटर छु कि छैन I can do that. But I cannot compare myself with somebody else. I cannot compare myself with you. And you're staying in Australia, I have to go back. And maximum I can stay is 3 months. My visa is over. So if I start like working like you and live my life in Australia like you, I cannot. Your status is different. My status is different. I cannot compare. No? बुझ्नु भने त्यही भएर जस्तै होइन त्यही हिसाबले जे खाना तपाईँलाई पच्छ मलाई नपच्न सक्छ होइन जे चिजले मलाई बेनिफिट गर्छ तपाईँलाई नगर्न सक्छ सो हामी अहिले यो जेनरलाइजेसनको वर्ल्डमा छौँ कि जे पनि जेनरलाइज मेडिसिन जेनरलाइज एजुकेसन जेनरलाइज होइन भेहिकलहरू लुगाहरू जेनरलाइज हेर्नु न पहिलाको बरु बुद्धिमान थिए हरेक लुगा कपडा लिन्थ्यो अनि टेलर कहाँ गएर सिलाउँथ्यो फिटिङ म मोटा छु भने त्यही अनुसारको लुगा म दुब्ला छु भने त्यही अनुसारको लुगा अहिले त ML XL XXL जेनरलाइज के अनि ब्रान्ड अनि यसो हेऱ्यो के ब्रान्ड लाग्छ त्यसले जेनरलाइज पहिला त मेरो युनिक ब्रान्ड थियो मेरो लुगा मेरो मात्रै हुन्थ्यो कि तर अहिले त बोर भयो एभ्री वान इज वेयरिङ द्याट्स जेनरलाइजेसन सो आई थिङ्क दिस जेनरलाइजेसन इज अल्सो वान अफ द कज विच इज लाइक फुलिङ अस होइन थिङ्किङ द्याट मेकिङ अस थिङ्क द्याट आई मिन आई डिजर्भ दिस आई डिजर्भ द्याट नो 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 होइन जस्तै चुरोट खायो भने क्यान्सर हुन्छ टु नट टु एभ्री वान आई नो वान माई ग्रान्ड प्यारेन्ट्सको साथी होइन हु युज टु स्मोक नन फिल्टर सिगरेट पछि त्यो गैँडा चुरोट बन्द भएपछि याकलाई भाँचेर भए पनि खान्थ्यो कि उहाँले he lived up to 95 very healthy very healthy होइन so maybe cigarette was designed for him but not for everybody whereas कहिलेकाहीँ सेकेन्ड ह्यान्ड स्मोकर हुन्छ नि घरमै बस्ने उसलाई क्यान्सर भइरहेको हुन्छ कि सहनै सक्दैन कि होइन सो कसलाई के पच्छ के पच्दैन होइन कसलाई कति पैसा कमाउने नकमाउने को कहाँ गएर बस्ने नबस्ने सबैले अस्ट्रेलियाको भिजा पाउँछ भन्ने पनि छैन होइन कोही युकेको लागि डिजाइन होला कोही नेपालकै लागि डिजाइन होला होइन कोही खेती होला कोही गभर्मेन्ट अफिस होला होइन कोही चाउचाउ बेचेर बिलियनर हुन्छ होइन कोही जग्गा बेचेर बिलियनर हुन्छ सो फाइन्ड वेयर यु आर डेस्टिन्ड फर वाट यु आर डेस्टिन्ड फर डोन्ट कम्पेयर योरसेल्फ विथ अदर्स नो फलानाको छोराले गर्यो तिमी किन नगरेको होइन नि त म फलानाको छोरा होइन नि त म त तपाईँको छोरा हो नि त सो वाइ यु टेलिङ मी टु बी लाइक द्याट गाई विच आई एम नट डेस्टिन्ड फर होइन so I think this is very important and as soon as we find our own ground we're happy माछा पानी मुनि ह्याप्पी हुन्छ हामी जमिनमा ह्याप्पी हुन्छ चराहरू आकाशमा ह्याप्पी हुन्छ रुखमा ह्याप्पी हुन्छ है सो गाई घाँस खाएर ह्याप्पी हुन्छ हामी दाल भात तरकारी खाएर ह्याप्पी छौँ बाघ मासु खाएर ह्याप्पी छ होइन सो एक्ट अकर्डिङली त्यो खुसी हुने मन्त्र त्यही रहेछ त त्यही नै हो कोटा दिस इज लाइक सच अ यो श्री उपनिषद यु क्यान रिड लाइक अ स्मल बुक बट very very deep knowledge and a very very deep knowledge so my perfection is my perfection is where I find my reality that's my perfection right and then if we dwell inside everyone is such a beautiful individual all we need to find is that only जानुभन्दा अगाडि हामीले यो कन्भर्सेसन ऱ्यापअप गर्नुभन्दा अगाडि प्रभु केही 2-4वटा शब्दहरू हाम्रो लिसनरको लागि सबैजना त म जतिकै सौभाग्यशाली हुनुहुन्न कि हजुरसँग यसरी सामान्य दर्शन पाउनुहुन्छ उहाँहरूको लागि केही जानुभन्दा अगाडि become spiritual right
र हाम्रो जुन नेपाली कल्चर छ, नेपाली कल्चर इज भेरी भेरी स्पिरिचुअल होइन. किप इट अप होइन. यु हेभ कम टु अस्ट्रेलिया, द्याट्स फाइन, द्याट्स नाइस होइन. नेपालमा तपाईँ अपर्च्युनिटी देख्नु भएन, अस्ट्रेलियामा आउनुभयो, द्याट्स सो वन्डरफुल होइन. र अस्ट्रेलियामा आइसकेपछि एउटा कुरा चाहिँ प्लिज गर्नु होला, के भन्दाखेरि अस्ट्रेलिया त अनलिमिटेड अपर्च्युनिटी भएको देश हो. अस्ट्रेलियामा आएर नेपाली स्ट्यान्डर्डबाट नबाच्नुहोस्. Once you have come to Australia, do something greater, something bigger. Okay? Just don't buy one house and one car and then be happy. Nepal manda better. So no. एउटा घर एउटा गाडी त नेपालमा पनि कमाउन सक्छ होइन. सो अस्ट्रेलियामा आइसकेपछि डु समथिङ, बिकम सम वान होइन. सो नेपालले पनि यति गरे यार भन्ने एउटा होइन गर्न सकिन्छ. र फेरि डोन्ट पुस योर सेल्फ होइन. र मैले अघि भनिसके जस्तै find the field of your interest, okay? Field of your impact, and do it. Successful हुन्छ कि होइन. सो पहिला आफ्नो बारेमा पत्ता लगाउनुहोस्, म को हुँ, के हो, मेरो लागि के बेस्ट हुन्छ. देन एक्ट एन्ड बिकम रियली रियली सक्सेसफुल एन्ड ह्याप्पी पर्सन. एन्ड द्याट्स वाट आई थिङ्क वी आर मिसिङ आउट यहाँनिर प्रभु. मैले देखेको चाहिँ वी रन आफ्टर उसले त्यो गरे, आज एउटा रेस्टुरेन्ट खुलेको छ एउटा नेपालीले, म पनि अर्को रेस्टुरेन्ट खोल्छु. And there is like thousands of Nepalese restaurants running around, and then no quality. It's just quantity matra body rasa. I think that's something we do. Which if I tell you that I don't know how to drive, will you give the key of your car to me? No ni. No. हैन. त म गाडी चलाउनलाई त मलाई चलाउन आउनु पर्यो, लाइसेन्स हुनु पर्यो मसँग. Then only you will give me the keys, right? Correct. So त्यस्तै गरिकन सबैलाई पसल चलाउनै आउँछ भन्ने छैन. सो सबैलाई नर्सिङ आउँछै भन्ने छैन. सो मलाई आउँछ कि आउँदैन, म सिक्न सक्छु कि सक्दिनँ, त्यो हेर्नु पऱ्यो नि पहिला. हामी नेपालीहरू चाहिँ त्यो एक्सप्लोरेसन, त्यो रिसर्च गर्दैनौँ. फलानाले गऱ्यो यति नाफा खाएर यार भनेर हामी पनि जुवाममा पालिदिन्छौँ. फेलियर हुने चान्सेस, अथवा त्यो फेलियर भयो त ऊ सक्सेसफुल भएको मान्छेको पनि डिस्ट्रोय गरिदिन्छ सबै. मार्केट नै डिस्ट्रोय गरिदिन्छ बिकज अफ आवर ननसेन्स होइन. सो या फाइन्ड आउट what we really are, who we really are होइन. And Australia is such a country where there is no limit, no limitation from the government side. And so that's where we take the benefit and then become someone special in Australia. Do something great here, come back to Nepal, make Nepal a better place. Thank you, Prabhu. Aaj ko time pe lagi. Tere Thank you. Hare Krishna.